रूसले जनमत संग्रह गरेपछि औपचारिक रूपमा युक्रेनको भागहरू गाभ्ने तयारी। युक्रेन सरकारले गरे मतदानको निन्दा। पुटिनले शुक्रबार विलयको घोषणा गर्न सक्ने। युरोपेली संघद्वारा अवैध विलय भोट र झुटा नतिजाको आलोचना। युक्रेनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको अर्को उल्लङ्घन भएको दावी। सेप्टेम्बर 21 देखि लगभग 1,00,000 रुसीहरू काजाकस्तान प्रवेश। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियनद्वारा रसियामाथि नयाँ प्रतिबन्धको प्रस्ताव। दुई नोर्ड स्ट्रिम पाइपलाइनहरूको संदिग्ध तोडफोडले हाइब्रिड युद्धको नयाँ चरणको घोषणा गर्न सक्ने युरोपभरका राजनीतिज्ञहरूको चेतावनी। प्रतिबन्धहरूमा अन्तर्राष्ट्रिय कार्य समूहले तयार पारेको प्रतिवेदनले रुसलाई अब आतंकवादको राज्य प्रायोजक घोषित गर्नुपर्ने निष्कर्ष। मस्को तथाकथित जनमत संग्रहपछि औपचारिक रूपमा रुसी कब्जा क्षेत्रहरू संलग्न गर्न तयार। युक्रेनले जनताको सुरक्षाका लागि काम गर्छ राष्ट्रपति जेलेन्स्की। बेलायतका प्रधानमन्त्री लिज ट्रसले जेलेन्स्कीलाई फोनमा भनिन्, युक्रेनको भागहरू गाभ्ने रुसी प्रयासलाई बेलायतले कहिले मान्यता दिने छैन। रुसले युक्रेन हुँदै युरोपमा आपूर्ति रोक्न सक्ने डरले ग्यासको मूल्य बढ्यो। नोर्ड स्ट्रिम ग्यास पाइपलाइनमा भएको आक्रमणमा रुसको हात रहेको दावीलाई क्रेमलिनद्वारा खारिज। जर्जियाको सिमानामा रहेको उत्तरी ओसेसियाको रुसी क्षेत्रका अधिकारीहरूले मानिसहरूलाई भाग्नबाट रोक्न यात्रा प्रतिबन्धहरू राखे। अमेरिकी नागरिकलाई तत्काल रुस छाड्न मस्को स्थित अमेरिकी दूतावासको आग्रह। रुसी सङ्घमा रहेका कुनै पनि नागरिकलाई तुरुन्तै रुस छोड्न रोमानिया बुल्गेरिया र पोल्यान्डका सरकारहरूको आग्रह। रुसी पुरुषहरूलाई जबरजस्ती परिचालन गर्न देशका केही सिमानामा चेकपोस्टहरू स्थापना गरिँदै। युक्रेनले कम्तीमा 2 अक्षीय पूर्वमा अगाडि बढ्ने प्रयास गर्दा रुस थप आक्रमक बन्यो। किव क्षेत्रमा नागरिक कारहरूमा गोली हान्ने 5 रुसी सैनिकहरू पहिचान गरिएको युक्रेनी अधिकारीहरूको दावी। युक्रेनलाई $1.1 बिलियन नयाँ सैन्य सहायता प्याकेजको रूपमा पठाएको घातक हाइमार्स रकेट प्रणालीको संख्या दोब्बर गर्ने अमेरिकाको घोषणा। नोर्ड स्ट्रिम पाइपलाइनहरूमा चौथो चुहावट फेला परेको छ। स्वीडेनी तटरक्षक